हेलो एभ्रिवान। आज चाहिँ हामी इन्डोक्राइनोलोजीको क्वाड गर्छौँ है। यसमा चाहिँ तिमीलाई लगभग चाहिने भन्दा धेरै नै क्वेसनहरू राखिदिएको छु मैले होइन। तिमीले यदि यो कम्प्लिट गर्यो भनेपछि यु विल मास्टर दिस टपिक है। ओके ल अब स्टार्ट गरौँ। हेर कम्प्लिट थ्योरी डिटेल चाहिँ जाँदैन किनभनेपछि इक्जाम आउँदैछ, नजिकै आउँदैछ। सो एउटा क्विक रिभिजन पनि हुन्छ, तिमीलाई प्र्याक्टिस पनि हुन्छ। दिस डजन्ट मिन कि तिमीले पढेको छैनौ भनेपछि यो हेर्नै हुँदैन। तिमीले हेर्न पनि सक्छौ, मजाले बुझ्न पनि सक्छौ है। म तिमीलाई सकेसम्म सिम्पल तरिकाले बुझाउने कोसिस गर्छु ल। ओके ल फर्स्ट क्वेसन है। विच सिस्टम वर्क्स इन्टरडिपेन्डेन्टली विथ द इन्डोक्राइन सिस्टम टु कोअर्डिनेट बडी फङ्सन। अब भन केले चाहिँ सँगसँगै काम गर्छ त हाम्रो, ल भन त केसँगै इन्डोक्राइन सिस्टमसँगै, ल भन त नर्भस सिस्टमले है। यो दुइटैले चाहिँ सँगै काम गरेर के गर्छ, हाम्रो बडी एक्टिभिटिजलाई कन्ट्रोल गर्छ है। नर्भस सिस्टमले के गर्छ, इलेक्ट्रिक सिग्नलहरूलाई युज गर्छ होइन, र तर इन्डोक्राइन सिस्टमले हर्मोन सिग्नलहरूलाई युज गर्छ है। नर्भस सिस्टमले के गर्छ, इलेक्ट्रिक सिग्नल एकदम फास्ट हुन्छ, तर इन्डोक्राइनले हर्मोन सिग्नल युज गर्छ जुन चाहिँ इलेक्ट्रिकको रेस्पोन्समा अलिकति स्लो हुन्छ। सो दुइटैले काम गर्छ, के गर्छ भन त एन्सर हाम्रो नर्भस सिस्टम है। सो क्वेसनले के भनेको छ त, हेर त इन्टरडिपेन्डेन्टली भनेको छ भनेपछि के हो त, एक अर्कालाई साथ सहयोग गर्दै जाने होइन। सो के हो त एन्सर नर्भस सिस्टम भयो है। अब आऊ अर्को, हु इन्ट्रोड्युस द टर्म हर्मोन इन इन्डोक्राइनोलोजी। ल भन त इन्डोक्राइनोलोजीमा चाहिँ हर्मोन कसले इन्ट्रोड्युस गरेको त, कसले, अर्न्स्ट स्टार्लिङले है। ओके अर्न्स्ट स्टार्लिङले कहिले चाहिँ 1905मा है, त्यति धेरै चाहिँदैन ल। वाट वाज द फर्स्ट हर्मोन डिस्कभर्ड, ल भन त कुन हर्मोन चाहिँ सबैभन्दा पहिला डिस्कभर भएको, सेक्रेटिन है। ओके सेक्रेटिन हो। विच अफ द फलोइङ इज नट अ केमिकल मेसेन्जर इन द इन्डोक्राइन सिस्टम। हेर त केमिकल मेसेन्जर कुन चाहिँ होइन इन्डोक्राइन सिस्टममा, के हो त सिएमपी हो कि नै, ल भन त हो सिएमपी पाथवेबाट हुन्छ होइन। क्याल्सियम पनि हो, आइपी3 डिएजी पाथवेबाट हो, सोडियम चाहिँ होइन है। ओके यिनीहरू योहरू के हो भन त, सेकेन्डरी मेसेन्जर हो। सेकेन्डरी मेसेन्जर कसरी भन त भनेपछि जब आएर हर्मोन एक्ट गर्छ नि सेलमा एक्ट गरिसकेपछि यिनीहरूको मात्रा चाहिँ सेलभित्र बढ्छ, त्यसैले सेकेन्ड मेसेन्जर भनेर भनियो है। ओके सोडियम भनेको जस्ट कमन आयोन हो है, नट अ की मेसेन्जर इन हर्मोन एक्टिभेसन है। ओके सो एन्सर के हो त सोडियम। अनि हर्मोन्स आर सेक्रेटेड बाई व्हिच टाइप अफ ग्ल्यान्ड्स, ल भन त हर्मोन केले गर्छ त, डक्टेड ग्ल्यान्ड हो त होइन, डक्टलेस ग्ल्यान्ड हो है। ओके के हो त डक्टलेस भनेको डाइरेक्टली केमा गर्छ त, इन्टु द ब्लड स्ट्रिम, डाइरेक्टली केमा गर्छ त, इन्टु द ब्लड स्ट्रिम है। ल मलाई भन त केमा गर्छ त, डाइरेक्टली इन्टु द ब्लड स्ट्रिम है। ओके ल अर्को आउ, द स्टडी अफ इन्डोक्राइन ग्ल्यान्ड्स इज नोन एज, ल भन त इन्डोक्राइनको स्टडीलाई के भन्छ, लोजी आयो भने के हो त, द्याट इज मिन्स स्टडी है। सो इन्डोक्राइनोलोजी। ओके ल अनि हु इज रिकग्नाइज एज द फादर अफ इन्डोक्राइनोलोजी। फादर अफ इन्डोक्राइनोलोजीलाई किन के अरे कसलाई चिनिन्छ ल भन त, थोमस एडिसन है। हेर मैले किन फटाफट गरेको छु त, किनभने चाहिँ यो क्वेसन मैले बनाएको होइन, आई मिन मैले लाइक टाइप गरेको है, त्यसैले मलाई थाहा छ एन्सर कुन हो भनेर। तिमीले चाहिँ के गर, एकचोटि हेर सबै अप्सनलाई आफूले जाँच्नुपर्छ होइन, अनि सटासट एन्सर लगाउने होइन, जस्ट पहिला चारवटै अप्सनमा चुज द बेस्ट एन्सर है। सीको लागि मैले सधैँ भन्ने गर्छु, सी भनेको तिमीलाई सिलेक्ट गर्न भन्दा पनि हटाउन बनेको इक्जाम हो है। सो कस्तो भनेपछि तिमीलाई यो एन्सर सही लाग्न सक्छ भनेर तिमीले फर्स्टमै लगाइदिन्छौ होइन, अनि एन्सर अर्को हुन्छ। सो अलवेज चुज द बेस्ट एन्सर, नट द करेक्ट, मतलब आई मिन करेक्ट त हुन्छ होइन, करेक्ट भन्दा पनि बेस्ट एन्सर भन्छ के। ओके ल हेर त थोमस एडिसनलाई नै किन भनियो त फादर अफ के अरे इन्डोक्राइनोलोजी, ल भन त एन्सर, किनकि उहाँले चाहिँ एडिसन डिजिजलाई के गर्नुभएको, डिस्क्राइब गर्नुभएको है। ओके फर्स्ट डिस्क्राइब एडिसन डिजिज, फर्स्ट डिस्क्राइब्ड
एडिसन्स डिजिज है। ओके ल अर्को आऊ। अनि वाट वाज द फर्स्ट रेकर्डेड इन्डोक्राइन डिसअर्डर ल भन त फर्स्टमा चाहिँ इन्डोक्राइन डिसअर्डर कुन चाहिँ पत्ता लागेको हो। हेर त डायबिटिज मेलाइटस हो, होइन डायबिटिज मेलाइटस पछि पत्ता लागेको है। सबैभन्दा पहिला चाहिँ के हो त, हेर अब तिमी झुकेर एडिसन डिजिजतिर लगाउन जान सक्छौ तर होइन है। सो के अरे चाइनिज टेक्स्टहरूमा करिब करिब 3000 BC-मा चाहिँ के भनिन्छ लेखेको पाइएको छ के को बारेमा त, गोइटरको बारेमा। सो धेरै पुरानो है। अनि हाउ आर हर्मोन्स प्राइमरली ट्रान्समिटेड इन द बडी ल भन त हर्मोन कसरी जान्छ अरे। हामीले भर्खर कुरा गऱ्यौँ हर्मोन केले बनाउँछ, डक्टलेस ग्ल्यान्डले बनाउँछ। सो डक्टलेस भनेको डक्ट भनेको बाटो, बाटो नै छैन जाने भनेपछि के भयो त के अरे नाला भन्छ नि, नाला छैन। सो डाइरेक्टली केमा ब्लड स्ट्रिममा, सो भाया ब्लड स्ट्रिम है। अनि हो रिफर टु हर्मोन्स एज केमिकल मेसेन्जर ल भन त हर्मोनलाई केमिकल मेसेन्जर कसले भनेर भन्यो त स्टार्लिङले है। कसले, स्टार्लिङले भन्नुभयो है। बिकज दे क्यारी सिग्नल्स फ्रम वान पार्ट अफ बडी टु एनदर भाया ब्लड है। ब्लडबाट चाहिँ एउटा ठाउँबाट चाहिँ मेसेज अर्को ठाउँमा लान्छ नि त त्यसैले। अनि व्हिच हर्मोन वाज द फर्स्ट प्रोटिन हर्मोन सिन्थेसाइज इन द ल्याबोरेटरी ल भन त कुन हर्मोन चाहिँ फर्स्टमा सिन्थेसाइज गरिएको त, इन्सुलिन है। कुन त, इन्सुलिन केमा दिइन्छ ल भन त डायबिटिजमा, सुगर पेसेन्टलाई है। अनि व्हिच आयोन इज एन इम्पोर्टेन्ट आयोनिक मेसेन्जर इन हर्मोन सिग्नलिङ ल भन त कुन आयोन हो इम्पोर्टेन्ट मेसेन्जर ल भन त हर्मोनको लागि। अघि मैले के भने क्याल्सियम होइन त, हो कि नै हो होइन हर्मोन सिग्नलिङको लागि। अब सोडियम पोटासियम क्लोराइड पनि छ तर केमा मेन हेल्प गर्छ, दे आर फर नर्भ सिग्नलिङ। यिनीहरू चाहिँ के अरे यिनीहरू चाहिँ धेरै जस्तो केमा हेल्प गर्छ, नर्भको सिग्नलिङमा हेल्प गर्छ। तर यसको लागि चाहिँ के हो, इन्डोक्राइनको लागि चाहिँ हर्मोनको लागि क्याल्सियम है। ओके बुझ्यो है। अब टाइप्स अफ ग्ल्यान्डमा हो है। त्यसबाट हेर मैले छुट्याएर राखिदिएको छु। जस्तै जेनरल इन्डोक्राइनोलोजीबाट यतिवटा क्वेसन भयो होइन। अब टाइप्स अफ ग्ल्यान्डबाट के क्वेसन छ त, व्हिच ग्ल्यान्ड सेक्रेट्स डाइजेस्टिभ एन्जाइम्स थ्रु डक्ट्स ल भन त कुनले हो, डक्टबाट है। हेर अहिलेसम्म हामीले के भन्यौँ त इन्डोक्राइन हर्मोन्सहरू केबाट भइरहेछ त, डक्टलेसले है। अब डक्टबाट के हुन्छ त, प्यानक्रियास है। हेर थाइरोइड पनि के हो मलाई भन त, थाइरोइड के हो, थाइरोइड पनि डक्टलेस ग्ल्यान्ड हो। पिट्युटरी ग्ल्यान्ड पनि डक्टलेस हो। एड्रिनल मेडुला पनि के अरे डक्टलेस ग्ल्यान्ड हो होइन। यिनीहरू के हो त इन्डोक्राइन ग्ल्यान्ड हो नि त। तर प्यानक्रियासमा के छ त, इन्डोक्राइन पनि छ अनि एक्जोक्राइन पनि छ। त्यसैले यसलाई के पनि भनियो त, मिक्स्ड भनियो होइन, मिक्स्ड ग्ल्यान्ड है। ओके सो एन्सर के भयो त प्यानक्रियासको एक्जोक्राइन पार्ट है। And the pancreas is classified as ल भन त के हो त, मिक्स्ड हेटेरोक्राइन ग्ल्यान्ड। किनभनेपछि यसमा इन्डोक्राइन पनि छ एक्जोक्राइन पार्ट पनि छ है। अनि व्हिच ग्ल्यान्ड इज डक्टलेस ल हेर त डक्टलेस ग्ल्यान्ड के हो त, हेर सेलिभरी ग्ल्यान्डमा के हो त डक्टलेस हो, होइन सेलिभरी ग्ल्यान्डमा जस्तै प्यारोटिड ग्ल्यान्डको के हो त डक्टको नाम, स्टेन्सन डक्ट होइन, पढेछौ तिमीले आई नो है। सो सेलिभरी ग्ल्यान्ड होइन। प्याराथाइरोइड ग्ल्यान्ड ल भन प्याराथाइरोइड ग्ल्यान्ड हो कि नै हो, प्याराथाइरोइड ग्ल्यान्ड इज के हो त इन्डोक्राइन ग्ल्यान्ड है। लिभर होइन, स्वेट ग्ल्यान्ड होइन। सो एन्सर के भयो त प्याराथाइरोइड ग्ल्यान्ड है। अब द एक्जोक्राइन पार्ट अफ द प्यानक्रियासले के सेक्रेट गर्छ ल भन त, एन्जाइम सेक्रेट गर्छ होइन। किनभने इन्डोक्राइन भएको भए त के गर्थ्यो ल भन त, इन्डोक्राइन पार्टले के गर्छ, अल्फा सेलले ग्लुकागोन, बिटा सेलले इन्सुलिन पढेको छौ है। ओके सो एन्सर के हो त एक्जोक्राइन पार्टले डाइजेस्टिभ एन्जाइमहरू के त जस्तै अमाइलेज लाइपेजहरूलाई सेक्रेट गर्छ है। ओके बुझ्यो है। अनि व्हिच ग्ल्यान्ड इज द लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड इन ह्युमन्स ल भन त लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड त तिमीलाई थाहा छँदैछ। सो इन्डोक्राइन भनेर भनेको छ है। हेर इन्डोक्राइनमा लार्जेस्ट के भनियो त हाम्रो थाइरोइड हो। के हो त थाइरोइड हो, बिगेस्ट प्योर इन्डोक्राइन ग्ल्यान्ड हो है। हेर यहाँ के भनेछ इन्डोक्राइन भनेको छ। अब प्यानक्रियास पनि के अरे प्यानक्रियास पनि ठुलो हुन्छ तर प्यानक्रियास प्योर हो त, प्योर इन्डोक्राइन होइन होइन। यहाँ त इन्डोक्राइन भनेको छ नि त। सो प्योरमा चाहिँ थाइरोइड हो है।
ओके वाट इज द प्राइमेरी डिफरेन्स बिट्विन एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड ल भन त एक्जोक्राइन ग्ल्यान्डको लागि के हुन्छ एउटा नली हुन्छ तर इन्डोक्राइनले डाइरेक्ट ब्लड स्ट्रिममा के गर्छ हर्मोनलाई सेक्रेट गर्छ सो एक्जोक्राइन ग्ल्यान्डले के गर्छ भन त द्याट इज सेक्रेट थ्रु डक्ट्स है हो कि नै हेर त तिमीलाई यसमा झुक्काइदिन सक्छ एक्जोक्राइन ग्ल्यान्ड सेक्रेट हर्मोन रे हो त होइन इन्डोक्राइन ग्ल्यान्ड्स ह्याभ डक्ट्स होइन इन्डोक्राइन ग्ल्यान्ड्स एक्ट लोकली ल भन त ब्लड स्ट्रिमबाट गएर कहाँ जान्छ अर्को ठाउँमा गएर एक्ट गर्ने होइन सो टाढा पनि एक्ट गर्छ है ओके बुझ्यौ ल अर्को चाहिँ अब प्रोपर्टिज एन्ड केमिकल नेचर अफ हर्मोन्स टपिकबाट है हर्मोन्स भनेको के हो भने त obtained from food हो त होइन synthesized by the body stored in large quantities except thyroxine insoluble in blood है हेर हर्मोनहरू चाहिँ के गर्छ भने त हाम्रो शरीरभित्र नै सिन्थेसाइज हुन्छ कि नै स्मल एमाउन्टमा एन्ड आर डेस्ट्रोइड आफ्टर युज है ओके हो कि नै ल भन त हो सो सिन्थेसाइज बाई बडी होइन यसमा हेर कस्तो भनेपछि हाम्रो शरीरमा होइन थाइरोक्सिन चाहिँ के गर्छ अलिक धेरै मात्रासम्म स्टोर लङ्गर समयसम्म चाहिँ स्टोर गर्छ तर स्टोर इन लार्ज क्वान्टिटिज भने चाहिँ एक्सेप्ट थाइरोक्सिन बरु थाइरोक्सिन चाहिँ के हुन्छ लार्ज क्वान्टिटीमा लङ्गर समयसम्म गर्छ है इन्सोलुबल इन ब्लड होइन सो एन्सर के भयो त सिन्थेसाइज बाई द बडी अनि विच हर्मोन इज स्टोर इन लार्ज क्वान्टिटिज हेर मैले भर्खर भने के हो त थाइरोक्सिन T4 हर्मोन हो कि नै T4 हर्मोन है ओके थाइरोइडले गर्छ सेक्रेट है विच हर्मोन इज अ क्याटेकोलामाइन ल भन त क्याटेकोलामाइन कुन हर्मोनलाई भनिन्छ एपिनेफ्रिन एपिनेफ्रिनको अर्को नाम पनि के होला भन त एड्रिनालिन एपिनेफ्रिन इक्वल टु एड्रिनालिन है सेम हो बुझ्यौ केबाट डिराइभ हुन्छ त टाइरोसिनबाट तिमीलाई थाहा त्यति थाहा हुनु पर्दैन जस्ट स्ट्रेस भयो भने अनि रिलिज हुन्छ है मेलाटोनिन इज डिराइभ फ्रम ल भन त मेलाटोनिन चाहिँ केबाट डिराइभ हुन्छ ट्रिप्टोफेन है मेलाटोनिन केबाट हुन्छ त ट्रिप्टोफेनबाट हुन्छ एन्ड हेल्प्स ल अब हेर है एड्रिनालिन ल यहाँ यो लेखिदिन्छु है एड्रिनालिन चाहिँ केबाट डिराइभ हुन्छ डिराइभ फ्रम टाइरोसिन तर यो मेलाटोनिन चाहिँ केबाट ट्रिप्टोफेनबाट के गर्छ त हेल्प्स रेगुलेट स्लिप साइकललाई रेगुलेट गर्नमा हेल्प गर्छ है अब आऊ अर्को अल स्टेरोइड हर्मोन्स आर डिराइभ फ्रम सबै स्टेरोइड हर्मोनहरू केबाट डिराइभ हुन्छ ल भन त कहाँबाट त कोलेस्ट्रोलबाट है कर्टिसोल एस्ट्रोजनहरू है केबाट हुन्छ त कोलेस्ट्रोलबाट चाहिँ डिराइभ हुन्छ स्टेरोइड हर्मोनहरू विच हर्मोन इज इजिली सोलुबल एन्ड डिफ्युजिबल कुन हर्मोन चाहिँ इजिली सोलुबल हुन्छ अनि डिफ्युजिबल हुन्छ ल भन त इन्डोक्राइनहरू होइन इन्डोक्राइन हर्मोन सो ल भन इन्सुलिन पनि हो कर्टिसोल पनि हो थाइरोक्सिन पनि हो सो एन्सर के भयो त ल भन त अल अफ द एबभ है ल अब अर्को क्वेसन है हर्मोन्स डिफर फ्रम एन्जाइम्स बिकज ल भन त हर्मोन कसरी डिफर हुन्छ एन्जाइमबाट हर्मोन्स आर अलवेज प्रोटिन्स हो त होइन स्टेरोइड हर्मोनहरू कर्टिसोलहरू के हो त लिपिड हो नि त एन्जाइम सर्कुलेट भाया ब्लड भन त होइन हर्मोन्स डज नट एक्ट अन टार्गेट टिस्युज होइन सो एन्जाइम्स आर नट युज्ड अफ इन मेटाबोलिजम कस्तो भनेपछि हर्मोनहरू एकचोटि एक्ट गर्यो भने अर्कोचोटि युज हुँदैन तर एन्जाइमहरू त त्यही एन्जाइम फेरि युज हुनसक्छ है ओके अब हर्मोन क्लासिफिकेसन बाई सोर्सबाट क्वेसन है विच हर्मोन इज सेक्रेटेड बाई द हाइपोथ्यालामस ल भन त हाइपोथ्यालामसबाट कुन कुन हर्मोन सेक्रेट हुन्छ ल एउटा म यहाँ के गर्छु त एउटा लिस्ट बनाइदिन्छु है ओके एउटा के हुन्छ रिलिजिङ हर्मोन भन्ने हुन्छ होइन रिलिजिङ हर्मोनमा के पर्छ ल भन त के हुन्छ एउटा टिआरएच भन्छ है के भन्छ टिआरएच थाइरोट्रोपिन रिलिजिङ हर्मोन
है। अनि अर्को के हुन्छ भन त CRH के हो त कर्टिकोट्रोपिन रिलिजिङ हर्मोन है। ओके अनि GnRH भन त तिमीलाई थाहा छ गोनाडोट्रोपिन रिलिजिङ हर्मोनहरू चाहिँ केबाट हुन्छ त हाइपोथ्यालेमस। यसलाई के पनि भनिन्छ भन त मास्टर ग्ल्यान्ड है। अनि GHRH ग्रोथ हर्मोन है, ग्रोथ हर्मोन रिलिजिङ हर्मोन, डाइरेक्ट ग्रोथ हर्मोन पनि भन है। ओके त्यसपछि अर्को आउँछ हेर रिलिजिङ पछि के आयो त इन्हिबिटिङ हर्मोनहरू है। इन्हिबिटिङ हर्मोन्समा के पर्छ भन त सोम्याटोस्ट्याटिन है। यसले के गर्छ भन त सोम्याटोस्ट्याटिनले इन्हिबिट्स ग्रोथ हर्मोनलाई केले इन्हिबिट गर्छ त सोम्याटोस्ट्याटिनले है। अनि अर्को कुन भन त द्याट इज तिमीलाई थाहा छ डोपामिन है। डोपामिनले केलाई इन्हिबिट गर्छ प्रोल्याक्टिन इन्हिबिटिङ हर्मोन है। प्रोल्याक्टिन कहाँबाट निस्किन्छ भन त द्याट इज एन्टेरियर पिट्युटरी। अहिले पढौँला है त्यसको बारेमा पनि। ओके अर्को हेर यो दिस वान इज इम्पोर्टेन्ट है। दिस वान इज इम्पोर्टेन्ट हेर हर्मोन्स secreted by हाइपोथ्यालमसमा सेक्रेटेड हुन्छ। ओके ल अझै योभन्दा पनि लाएर सिन्थेसाइज्ड है, सिन्थेसाइज्ड इन हाइपोथ्यालमस बट रिलिज्ड कहाँबाट रिलिज हुन्छ भन त फ्रम पिट्युटरी मेनली पोस्टेरियर है। पोस्टेरियर पिट्युटरीबाट रिलिज हुन्छ के भन त ADH अथवा भ्यासोप्रेसिन पनि भन्छ, भ्यासोप्रेसिन हर्मोन होइन। अर्को के हुन्छ भन त अक्सिटोसिन है, अक्सिटोसिन। सो यति भनेको के हो ल भन त हाइपोथ्यालमसले गर्ने है। सो एन्सर के भयो त हाम्रो ल मलाई भन त द्याट इज अक्सिटोसिन है। इन्सुलिन केले सेक्रेट गर्छ अरे हेर त इन्सुलिन इज सेक्रेटेड बाई के त बिटा सेल अफ पेन्क्रियाज हो कि यसलाई भन त केले गर्छ अरे बिटा सेल अफ पेन्क्रियाज है। अल्फा सेलले के हो भन त ग्लुकागोन है। यो हेर मैले यसको बारेमा मैले भने नि हाइपोथ्यालमस छ, हाइपोथ्यालमसले मेनली रिलिजिङ हर्मोनहरू सेक्रेट गर्छ होइन। ओके इन्हिबिटिङ हर्मोन के सोम्याटोस्ट्याटिन र अनि डोपामिन है। अनि हाइपोथ्यालमसमा चाहिँ सिन्थेसाइज्ड हुन्छ होइन नर्भमा। अनि नर्भबाट कहाँ जान्छ त पोस्टेरियर पिट्युटरीमा जान्छ है। यो नर्भबाट जान्छ र यो नर्भको एन्डिङमा यसले के गरेको हुन्छ सेक्रेट गरेको हुन्छ र यो पोस्टेरियर पिट्युटरीबाट रिलिज हुन्छ। बुझ्यौ। सो एन्सर के भयो ए अक्सिटोसिन है। त्यसमा अब प्याराथाइरोइड हर्मोनले के सेक्रेट गर्छ मतलब प्याराथाइरोइड हर्मोन इज सेक्रेटेड बाई केले त प्याराथाइरोइड ग्ल्यान्डले। सिम्पल है। क्याल्सिटोनिन इज सेक्रेटेड बाई क्याल्सिटोनिन हेर थाइरोइड ग्ल्यान्डको प्याराफोलिक्युलर सेलले जसलाई सी सेल पनि भनिन्छ। सो सी सेल र प्याराफोलिक्युलर सेल भनेको एउटै हो। सो एन्सर केबाट हो त थाइरोइड ग्ल्यान्डको है। ओके विच हर्मोन इज अ ग्लाइकोप्रोटिन हर्मोनको हो भन त जसमा सुगर प्रोटिन मिक्स भएको छ। ग्लाइको भनेको सुगर द्याट इज ग्लुकोज, प्रोटिन भनेको प्रोटिन भयो, दुइटै मिक्स भयो है। ओके कहाँबाट आउँछ त हाम्रो FSH है। एन्सर के हो त FSH हो।
है फोलिकल स्टिमुलेटिङ हर्मोन। इराइथ्रोपोइटिन भन त केले सेक्रेट गर्छ, प्राइमरली सेक्रेटेड बाई इराइथ्रोपोइटिन इज सेक्रेटेड बाई किडनी। यसले के गर्छ, इराइथ्रोपोइसिसमा हेल्प गर्छ, द्याट इज ब्लड सेलको प्रोडक्सनमा हेल्प गर्छ है जब अक्सिजनको कमी हुन्छ है। अर्को विच हर्मोन इज सेक्रेटेड बाई द हार्ट, हार्टले कुन हर्मोन सेक्रेट गर्छ, एट्रियल नेट्युरेटिक पेप्टाइड है एएनपी है। यसले यसको काम के हो, ब्लड प्रेसर बढेको बेला घटाउने काम हो। रेनिन केले गर्छ भन त, द्याट इज किडनीले गर्छ कि नै। ओके, ग्यास्ट्रिन स्टोमकबाट क्याल्सिट्रायल भनेको के होला भन त, क्याल्सिटोनिन होइन है, क्याल्सिट्रायोल, द्याट इज एक्टिभ फर्म अफ भिटामिन डी हो। एक्टिभ फर्म अफ भाइटामिन डी कहाँ हुन्छ त, किडनीमै सिन्थेसाइज भएको हुन्छ है, कोलिक्याल्सिफेरल। ओके ल, अर्को आऊ, द्याट इज हर्मोनल इन्टरेक्सन्सबाट क्वेसनहरू है। व्हेन टु हर्मोन्स वर्क टुगेदर टु इन्हेन्स एन्ड एफेक्ट इट इज कल्ड के भन त, ल भन त, सिनर्जिजम है। जसमा चाहिँ के गर्छ, टिम अप गर्छ दुइटै हर्मोनले है, अनि स्ट्रङ्गर इफेक्ट देखाउँछ। लाइक एफएसएच एन्ड एलएसले स्ट्रङ्गर इफेक्ट कतिखेर देखाउँछ ल भन त, दुइटै मिलेर ओभुलेसनको बेला। सो एन्सर के हो, सिनर्जिजम। एन्टागोनिजम भनेको एकअर्काको दुश्मन जस्तो भयो है। फिडब्याक अर्को भयो, इनिबिसन इनिबिट गर्ने। अर्को क्वेसन है, विच पेयर अफ हर्मोन सोज सिनर्जिजम इन बोन फर्मेसन। हेर त, बोन फर्मेसनमा सिनर्जिजम भनेको दुइटैले एक्ट गरेर के गर्ने, राम्रो नतिजा दिने है। हेर, इन्सुलिन एन्ड ग्लुकागोन होइन, एफएसएच एन्ड एलएच होइन, एसिटिएस एन्ड कर्टिसोल पनि होइन, एन्सर रह्यो क्याल्सिटोनिन एन्ड ग्रोथ हर्मोन। हेर त, क्याल्सिटोनिनले के गर्छ, बोनको रिजर्प्सन हुन दिँदैन, द्याट इज बोनलाई बोनको खिइन दिँदैन। अनि यसले चाहिँ के गर्छ, ग्रोथ हर्मोनले चाहिँ के गर्छ, ओस्टियोब्लास्टको एक्टिभिटीलाई बढाइदिन्छ र के गरिदिन्छ, दुइटैको हेल्प गर्छ बोन फर्मेसनमा है। विच हर्मोन्स आर एन्टागोनिस्टिक इन ब्लड क्याल्सियम रेगुलेसन, ब्लड क्याल्सियममा चाहिँ के गर्छ, कुन हो त, क्याल्सिटोनिन एन्ड प्याराथर्मोन। हेर त, ल मलाई भन, क्याल्सिटोनिनले के गर्छ भन त, क्याल्सिटोनिन के गर्छ, लोवर्स ब्लड क्याल्सियम है, क्याल्सियम। पिटिएसले के गर्छ, प्याराथर्मोनले, प्याराथाइरोइड हर्मोनले इन्क्रिजेस ब्लड। मैले कसरी याद गर्छु त थाहा छ, हेर तिमीलाई क्याल्सियम भन्ने बित्तिकै के याद आउँछ, बोन याद आउँछ। सो प्याराथाइरोइड हर्मोनले पर छ नि, सो बोनबाट पर लग भनेर भन्छ है। बोनबाट पर लग्यो भने कहाँ जाने भयो त, क्याल्सियम ब्लडमा जान्छ। सो ब्लडमा के गर्छ, क्याल्सियमको मात्रा बढाइदिन्छ। सो प्यारा हर्मोनले के गर्छ, ब्लडमा क्याल्सियम मात्रा बढाउँछ, क्याल्सिटोनिन ठ्याक्कै उल्टो। अनि व्हिच हर्मोन एक्जिबिट एन्टागोनिजम इन ब्लड सुगर रेगुलेसन, ल भन त कुन हो, ब्लड सुगर रेगुलेसनमा इन्सुलिन एन्ड ग्लुकागोन। ग्लुकागोनले ब्लड सुगरलाई बढाउँछ, इन्सुलिनले घटाउँछ है। ल स्पेसल हर्मोन्सहरू है, व्हिच हर्मोन एक्ट्स अन द सेम सेल द्याट सेक्रेट्स इट, ल भन त, आफैले सेक्रेट गरेको उसमा के अरे आफैमा एड गर्ने कुन हर्मोन हो त, अटोक्राइन हर्मोन है। ओके ओके, ग्रोथ फ्याक्टरहरूको होइन। अनि अर्को आऊ, प्रोस्टाग्ल्यान्डिन्स आर डिराइभ फ्रम, केबाट डिराइभ भएको हुन्छ प्रोस्टाग्ल्यान्डिन्सहरू, तिनीहरू चाहिँ फ्याटी एसिड लाइक एरेक्टोनिक एसिडबाट होइन। ओके, एरेक्टोनिक एसिडबाट हुन्छ, द्याट इज अनसेचुरेटेड फ्याटी एसिडबाट भएको हुन्छ है प्रोस्टाग्ल्यान्डिनहरू। एरेक्टोनिक एसिड भयो है त्यसबाट। अनि द फर्स्ट, अनि फेरोमोन डिस्कभर्ड वाज, कुन चाहिँ फेरोमोन डिस्कभर्ड भएको थियो त, फर्स्टमा बम्बाइकोल है। ओके, केबाट त, सिल्क मोथ्सहरूबाट भएको थियो है डिस्कभर्ड, बुझ्यौ। अर्को अब, व्हिच हर्मोन इज एन एक्जाम्पल अफ अ लिपोलाइटिक हर्मोन, कुन हो त भन त, लाइपोलाइटिक हर्मोनको एन्सर भयो एपिनेफ्रिन, लाइपोलाइटिक है। अब हेर यहाँनिर हेर कस्तो भनेपछि, लाइपो मिन्स के भयो त, फ्याट भयो है। अनि लाइसिस भनेको केही भने के हो त, ब्रेकडाउन हो है। ब्रेकडाउन अफ फ्याट केले हेल्प गर्छ त, द्याट इज एपिनेफ्रिनले हेल्प गर्छ। कतिखेर, स्ट्रेसको बेला। अघि मैले के भने, एपिनेफ्रिनलाई अर्को के पनि भनिन्छ, एड्रिनालिन पनि भनिन्छ है। अर्को हेर,
प्रो इन्सुलिन इज एन एक्जाम्पल अफ इन्सुलिन बन्नुभन्दा अगाडि के भन्छ त प्रो इन्सुलिन बन्छ है जुन चाहिँ इनएक्टिभ हुन्छ सो के हो त एक्टिभ हो त होइन सेकेन्ड मेसेन्जर होइन प्यारा हर्मोन पनि होइन एन्सर के हो त ल मलाई भन त द्याट इज प्रो हर्मोन है ओके अर्को विच इज अ प्याराक्राइन हर्मोन ल भन त प्याराक्राइन हर्मोन भनेको के हो पर गएर एक्ट गर्ने भनेर याद गर न ओके सो एन्सर के त पर गएर आई मिन पर गएर मतलब धेरै पर गएर होइन के लाइक आफ्नै वरिपरिको सेल छ नि अघि तिमीले अटोक्राइन भनेको केमा आफैमा एक्ट गर्ने होइन प्याराक्राइन भनेको के हो त अलिकति पर गएर के धेरै पर होइन अलिकति पर द्याट इज नियर बाई सेलमा के है इन्डोक्राइन भनेको अलिक धेरै पर गएको सेलमा है न्युरो ट्रान्समिटर भनेको अर्को नर्भ सेलमा नजिकको है सो प्याराक्राइनको एक्जाम्पल के हो त इन्सुलिन के अरे एसिटाइलकोलिन इन्सुलिन के होला भन त योहरू के भयो त यिनीहरू इन्डोक्राइन हो इन्डोक्राइन सो एन्सर के भयो त एसिटाइलकोलिन है अर्को अब हर्मोनल रेगुलेसनबाट है ल विच मेकानिजम प्रिभेन्ट्स ओभर प्रोडक्सन अफ हर्मोन नेगेटिभ फिडब्याक किन भनेपछि एउटा प्रोडक्सन भइसकेपछि त्यसलाई कम गराउने काम गर्छ है म तिमीहरूलाई भनिदिन्छु एन्टेरियर पिट्युटरीबाट थाइरोइड स्टिमुलेटिङ हर्मोन आउँछ यसले के गर्छ T3 र T4को सिन्थेसिस बढाउँछ जब यो ब्लडमा बढ्छ नि यसको लेभल घट्छ सो यसलाई के भन्यो त नेगेटिभ फिडब्याक मेकानिजम है द एलएस सर्च बिफोर ओभुलेसन इज एन इक्जाम्पल अफ ल भन त के हो पोजिटिभ फिडब्याकको है ओके पोजिटिभ फिडब्याक है किनकि यसमा ओभुलेसनको बेला के हुन्छ यसलाई झन् बढ्छ के इस्ट्रोजनले एलएचको सोर्सलाई बढाइदिन्छ द्याट इज पोजिटिभ फिडब्याक है ट्रोपिक हर्मोन्स रेगुलेट भन त ट्रोपिक हर्मोनले केलाई रेगुलेट गर्छ अदर इन्डोक्राइन ग्ल्यान्ड्सलाई है ओके लाइक थाइरोइड स्टिमुलेटिङ हर्मोन ट्रोपिक हर्मोनहरू के है जसले चाहिँ के गर्छ एन्टेरियर के अरे पिट्युटरीबाट निस्किन्छ नि हो त्यसले चाहिँ के गर्छ थाइरोइड ग्ल्यान्डलाई उ गर्नमा हेल्प गर्छ होइन त्यसलाई कन्ट्रोल गर्छ हो कि न रिलिजिङ हर्मोन्स आर सेक्रेटेड बाई मैले अघि कहाँ भनेको थिएँ रिलिजिङ हर्मोन हाइपोथ्यालेमस ओके रिलिजिङ हर्मोन जसले चाहिँ पिट्युटरीलाई चाहिँ यो रिलिज गर भनेर भन्छ है अर्को आऊ एम्ब्रायोलोजिकल ओरिजिनबाट है द थाइरोइड ग्ल्यान्ड ओरिजिनेट्स फ्रम विच एम्ब्रायोजेनिक लेयर ल भन त द्याट इज इन्डोडर्मबाट ओके थाइरोइड चाहिँ केबाट इन्डोडर्मबाट ओके द एड्रिनल मेडुला ओरिजिनेट्स फ्रम कहाँबाट न्युरो एक्टोडम हेर म तिमीलाई चाहिने क्वेसनमा चाहिँ अलिक धेरै टाइम दिइरहेको छु र जुनमा चाहिँदैन फटफट मतलब आई मिन चाहिँदैन मतलब तिमीलाई थाहा भएको राम्रोवाला टाइपमा अनि सजिलोमा म छिटो छिटो गर्दैछु है ओके द एड्रिनल कर्टेक्स ओरिजिनेट्स फ्रम कहाँबाट भन त एड्रिनल कर्टेक्स केबाट ओरिजिनेट हुन्छ त मेजोडमबाट है ओके एड्रिनल मेडुला केबाट न्युरो एक्टोडम एड्रिनल कर्टेक्स चाहिँ मेजोडमबाट विच ग्ल्यान्ड हेज एन एक्टोडर्मल ओरिजिन ल भन त कुन ग्ल्यान्डको एक्टोडर्मल हुन्छ पाइनियल ग्ल्यान्डको है प्यानक्रियास होइन प्याराथाइरोइड होइन गोनाड्स होइन है अब पिट्युटरी ग्ल्यान्डबाट क्वेसनहरू है अब यो भनेको अलिकति इम्पोर्टेन्ट टपिक भयो होइन यहाँबाट ओके हेर अब सबै थ्योरी डिस्क्राइब गर्न थाल्यो भने त यहाँ त बहुत धेरैवटा क्वेसन छ तिमीलाई हरेक क्वेसनको डिस्क्राइब गर्न थाल्यो भने धेरै नै टाइम लाग्छ त्यसैले चाहिने कुराहरूलाई चाहिँ बढी फोकस गरेर जाम है अहिलेलाई ओके द पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड इन कहाँ भन त सेला टर्सिकामा है ओके यो भनेको बोनी प्याकेट हो कहाँ त स्कलको बेसमा है ओके सेला टर्सिका विच पार्ट अफ द पिट्युटरी ग्ल्यान्ड इज कनेक्टेड टु द हाइपोथ्यालेमस बाई नर्भ ल हेर हाइपोथ्यालेमसबाट मैले अघि के भने हाइपोथ्यालेमसमा होइन नर्भहरू आउँछ कहाँसँग पोस्टेरियर पिट्युटरीसँग है ओके अब यहाँ यो न्युक्लियस भन्छ होइन त्यो तिमीलाई थाहा चाहिराख्दैन यति बुझ हाइपोथ्यालेमसबाट के आउँछ नर्भ आउँछ जुन पोस्टेरियर पिट्युटरीमा आउँछ सो यहाँनिर के हुन्छ यहाँबाट सिन्थेसाइज भएको हर्मोन यहाँबाट निस्किन्छ के अक्सिटोसिन र एडिएच हर्मोन है सो पिट्युटरी ग्ल्यान्ड चाहिँ हाइपोथ्यालेमससँग नर्भले कनेक्टेड हुन्छ अब मलाई भन कुन पार्ट त द्याट इज न्युरो हाइपोफाइसिस जसलाई के पनि भनियो त एडिनो हाइपोफाइसिस भनेको के हो एन्टेरियर हो
न्युरो हाइपोफाइसिस भनेको पोस्टेरियर हो ल। सो एन्सर के भयो त न्युरो हाइपोफाइसिस है। र के अरे हाम्रो पिट्युटरी ग्ल्यान्ड छ नि यसमा दुईवटा पार्ट छ है। ओके एडिनो हाइपोफाइसिस न्युरो हाइपोफाइसिस। ओके ल एडिनो हाइपोफाइसिसबाट के सिक्रेट हुन्छ र न्युरो हाइपोफाइसिसबाट के सिक्रेट हुन्छ म त्यो लेखिदिन्छु है। ओके एडिनो हाइपोफाइसिसबाट के हुन्छ ल भन त एउटा ग्रोथ हर्मोन हुन्छ कि नै है। नभए यस्तो गर्छु निमोनिक्सबाट गराउँछु है। निमोनिक्स के हो त @फ्ल्याट पिग भनेर याद गरेको छौ नि तिमीले है। यहाँबाट के हो फोलिकल स्टिमुलेटिङ हर्मोन हो कि नै। सो एन्सर हो FSH है। अनि यलबाट LH हर्मोन है। के LH भनेको के हो ल्युटेनाइजिङ हर्मोन है। ल्युटेनाइजिङ हर्मोन LH। यबाट भन त एड्रिनो कर्टिकोट्रोपिक हर्मोन है ACTH। एड्रिनो कर्टिकोट्रोपिक हर्मोन ACTH। अनि त्यसपछि FS के अरे ल भन त टीबाट के हुन्छ त द्याट इज थाइरोइड स्टिमुलेटिङ हर्मोन। थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH। अनि FLAT। अब पीबाट भन त प्रोल्याक्टिन है। पीबाट प्रोल्याक्टिन हर्मोन है। अनि जीबाट भन त ग्रोथ हर्मोन। जीबाट ग्रोथ हर्मोन GH। यो भयो एडिनो हाइपोफाइसिस है। ओके अब न्युरो हाइपोफाइसिसबाट कुन त भन त न्युरो हाइपोफाइसिसबाट त्यही हाम्रो कुन ADH भ्यासोप्रेसिन। यो कहाँ सिन्थेसाइज हुन्छ भन त द्याट इज हाइपोथ्यालेमसमा सिन्थेसाइज हाइपोथ्यालेमसमा बन्छ त्यहाँबाट नभ हुँदै कहाँ हुन्छ पोस्टेरियर पिट्युटरीमा हैन। अनि त्यसपछि रिलिज हुन्छ अक्सिटोसिन है। ओके बुझ्यौ। अर्को आऊ ग्रोथ हर्मोन इज सेक्रेटेड बाई सोमेटोट्रप सेलहरू। ग्रोथ हर्मोनको इनिबिटिङ हर्मोनलाई के भनिन्छ त भन त सोमेटोस्ट्याटिन है। ल्याक्टोट्रपले के गर्छ ल भन त प्रोल्याक्टिन हर्मोनलाई थाइरोट्रपले के अरे थाइरोक्सिन स्टिमुलेटिङ हर्मोन है। कर्टिकोट्रोपले के गर्छ भन त कर्टिको स्टिमुलेटिङ हर्मोनलाई रिलिज गर्छ है। सोमेटोट्रपले ग्रोथ हर्मोनलाई। अनि हाइपोसेक्रेसन अफ ग्रोथ हर्मोन इन चिल्ड्रेन लिड्स टु ल भन त हाइपोसेक्रेसनले के गर्छ पिट्युटरी ड्वार्फिजम गर्छ। ग्रोथ हर्मोन कम भयो भने ड्वार्फिजम है सानो होचो मान्छे हुन्छ है। अनि हाइपर सेक्रेसन अफ ग्रोथ हर्मोन इन एडल्ट कजेस के हुन्छ भन त द्याट इज पिट्युटरी ड्वार्फिजम हो होइन। हाइपर भनेको छ धेरै साइमन्स डिजिज होइन क्रेटिनिजम होइन तर यहाँ एडल्ट्स भनेको छ है। एडल्ट्समा के हुन्छ एक्रोमेगाली हुन्छ हो। ओके थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH इज सेक्रेटेड बाई ल भन त थाइरोइड स्टिमुलेटिङ हर्मोन अघि भर्खर मैले भनेको कसले थाइरोट्रोप सेलले। अनि ACTH स्टिमुलेट्स द एड्रिनो कर्टिकोट्रोपिक हर्मोनले केलाई स्टिमुलेट गर्छ एड्रिनल कर्टेक्सलाई गर्छ हो। के बुझ्यौ नि एड्रिनल कर्टेक्सलाई गर्छ के बनाउन कोर्टिसलहरू बनाउन। एड्रिनल कर्टेक्समा पनि जोना ग्लोमेरुलोसा जोना फेसिकुलाटा जोना रेटिकुलारिस हुन्छ होइन। अनि त्यसमा के हर्मोन सेक्रेट गर्छ त्यो यसको बारेमा अलि पछि यहाँ पढ्दै जाउँला है। ओके इन मेल्स LH इज अल्सो नोन एज भन त के भन्छ त इन्टरस्टिसियल सेल स्टिमुलेटिङ हर्मोन भन्छ जसले केमा हेल्प गर्छ त टेस्टोस्टेरोन प्रोडक्सनमा तिमीलाई खासै चाहिँदैन। अनि प्रोल्याक्टिन हाइपर सेक्रेसन इन मेल्स क्यान लिड टु ल भन त प्रोल्याक्टिनको हाइपर सेक्रेसन भयो भने के हुनसक्छ त
इन्फर्टिलिटी हुनसक्छ, जसरी टेस्टोस्टेरोनको कमी गरेर है, सो इन्फर्टिलिटी हुनसक्छ। विच हर्मोन इज स्टोर्ड इन हेरिङ बडिज, ल भन त हेरिङ बडिज भनेको के हो त, हाइपोथ्यालेमसबाट अघि नर्भ आएको थियो नि, पोस्टेरियर पिट्युटरीमा के हुन्छ त, यसको यो तलपट्टिमा के हुन्छ, सेक्रेट भएर बसेको हुन्छ होइन बेसमा। ओके, सो एन्सर के हुन्छ यसको, ल मलाई भन त के स्टोर भएको हुन्छ यहाँनिर, एडिएच हुन्छ कि नै, मैले अघि के भनेको थिएँ, एडिएच र अक्सिटोसिन है, सो एडिएच। एन्ड डेफिसियन्सी अफ एडिएच लिड टु डायबिटिज इन्सिपिडस है। एडिएचको काम के हो, मैले केमा भनेको छु, एक्सक्रेटरी सिस्टममा तिमी जाऊ, मैले मजाले बुझाएको छु। एडिएचको काम के हो, पानीलाई भित्र सोच्ने हो, वाटरलाई। यदि हेर एडिएचको कमी भयो भने के हुन्छ, पानी सोसिन्छ त सोसिँदैन, द्याट इज ट्युबवेलबाट रिएब्जर्ब हुँदैन, सो के हुन्छ त, बढी पिसाब लाग्छ, पानी बाहिर जान्छ, द्याट इज डायबिटिज इन्सिपिडस भयो है, बुझियो ल। अब अर्को है, अनि अक्सिटोसिन इज अल्सो नोन एज, अक्सिटोसिनलाई के पनि भनिन्छ ल भन त, बर्थ हर्मोन पनि भनिन्छ है। किनकि यसले चाहिँ हाम्रो युटेरस छ नि, बच्चा जन्मिँदाखेरि युटेरसको कन्ट्र्याक्सनमा हेल्प गर्छ। विच सब्सटेन्स इनिबिट एडिएच सेक्रेसन, ल भन त कुन सब्सटेन्सले चाहिँ एडिएच सेक्रेसनलाई इन्हिबिट गर्छ, मलाई भन। एल्कोहलले, केले, एल्कोहलले चाहिँ एडिएच सेक्रेसनलाई इन्हिबिट गर्छ है। मोर युरिन प्रोडक्सनमा हेल्प के अरे लिड्स टु मोर युरिन प्रोडक्सन, धेरै चाहिँदैन। द पिट्युटरी ग्ल्यान्ड इज कल्ड, के भन त मास्टर ग्ल्यान्ड भनिन्छ, पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मास्टर ग्ल्यान्ड भनिन्छ। इमर्जेन्सी ग्ल्यान्ड एड्रिनल है। ओके, र थाइरोइड ग्ल्यान्ड, द थाइरोइड ग्ल्यान्ड इज होमोलोगस टु केसँग भन त, इन्डोस्टाइल भन्छ है। थाइरोइड इज लाइक द इन्डोस्टाइल इन सिम्पल एनिमलहरूमा के हुन्छ, ल्यान्डस्लेटहरू भयो होइन, यिनीहरूमा चाहिँ के हुन्छ त भनेपछि आयोडिन युजको लागि चाहिँ त्यो इन्डोस्टाइल भन्ने हुन्छ होइन, अनि द्याट इज लाइक सिम्पल हुन्छ है। ओके, आइएममा सोधेको, अब खासै सोध्दैन त्यसरी। विच थाइरोइड हर्मोन इज मोर एक्टिभ, ल भन त कुन थाइरोइड हर्मोन मोर एक्टिभ हुन्छ, T3 हुन्छ है। ओके, अनि T4 छ नि, T4 चाहिँ कन्भर्ट हुन्छ केमा, T3मा है। ओके, केमा त, ल भन त द्याट इज T3मा है। क्रेटिनिजम इज कज्ड बाई, क्रेटिनिजम केले कज गरेको हुन्छ त, ल भन त थाइरोइड हर्मोनको कमीले क्रेटिनिजम गर्छ है। ओके, सो एन्सरमा के हुनु पर्यो, ल भन त हाइपोथाइरोइडिजम इन चिल्ड्रेन है, हाइपोथाइरोइडिजम इन चिल्ड्रेन, बुझ्यौ। अनि विच डिसअर्डर इज क्यारेक्टराइज्ड बाई प्रोट्रुजन अफ आइबल्स, ल भन त प्रोट्रुजन अफ आइबल्स भनेको के हो, एक्जोप्थ्याल्मस भनेर भन्छ है, जुन चाहिँ केमा हुन्छ, ल भन त हाइपर थाइरोइडिजममा, हाइपरथाइरोइडिजमलाई एक्जोप्थ्याल्मिक गोइटर पनि भनियो, सो एन्सर के भयो, एक्जोप्थ्याल्मिक गोइटर। अल्सो कल्ड के भनिन्छ, ग्रेव्स डिजिज पनि भनिन्छ है, जसमा आँखाहरू बाहिर बल्स भएको हुन्छ, त्यसलाई एक्जोप्थ्याल्मस भनिन्छ। सिम्पल गोइटर केले कज गरेको हुन्छ, ल भन त सिम्पल गोइटर इज कज्ड बाई आयोडिन डेफिसियन्सी है, के त आयोडिन डेफिसियन्सी, बुझ्यौ। सिम्पल गोइटर इज कज्ड बाई आयोडिन डेफिसियन्सी। एक्सेस लाइक कस्तो भनेपछि तिम्रो जब शरीरमा लो आयोडिन हुन्छ नि, जसले गर्दा थाइरोइड हर्मोन बन्दैन, अनि तिम्रो के हुन्छ, जुन थाइरोइड हर्मोन के अरे थाइरोइड ग्ल्यान्ड छ नि, यसले के सोच्छ त, मैले प्रोडक्सन गर्न सकिनँ भन्छ, अनि के गर्छ, आफ्नो साइज बढाउँछ है, अनि जसले गर्दा के हुन्छ, तिम्रो थाइरोइड ग्ल्यान्ड सुनिन्छ, सो लिड्स टु गोइटर है। अनि विच हर्मोन लोवर्स ब्लड क्याल्सियम लेभल, ल भन त अघि भर्खर मैले पढाएको छु तिमीलाई, प्याराथाइरोइडले के गर्छ, बोनबाट पर लान्छ र क्याल्सियम बढाउँछ, सो प्याराथाइरोइड हर्मोनको अपोजिट के हुन्छ त, ल मलाई भन त द्याट इज क्याल्सिटोनिन हर्मोन है। अनि थाइरोइड हर्मोन्स आर सिन्थेसाइज फ्रम, थाइरोइड हर्मोन केबाट सिन्थेसाइज हुन्छ, ल भन त आयोडिन एन्ड टाइरोसिन, केबाट आयोडिन एन्ड टाइरोसिन, र थाइरोइड इज रिलेटेड टु आयोडिन हर्मोन, के अरे आयोडिन भयो भने बल्ल थाइरोइड हर्मोन बन्छ है। ओके, अनि टाइरोसिन भन्ने के हुन्छ त, अमाइनो एसिड चाहिन्छ। इन फ्रग मेटामर्फोसिस थाइरोक्सिन प्रोमोट्स, थाइरोक्सिनले केमा प्रोमोट गर्छ, फ्रगको मेटामर्फोसिसमा, ल भन त
ट्याडपोलबाट फ्रगको ट्रान्सफर्मेसन, दिस वान इज इम्पोर्टेन्ट है, यो इम्पोर्टेन्ट छ। ट्याडपोलबाट चाहिँ फ्रगको ट्रान्सफर्मेसनमा हेल्प गर्छ केले, थाइरोक्सिन हर्मोनले है। यो कति पटक सोधेको पनि छ, बुझ्यौ। अनि मिक्स इडिमा इन एडल्ट्स इज अल्सो नोन एज, ल भन त मिक्स इडिमा भनेको के हो त, हाम्रो हाइपोथाइरोइडिजम हो है। ओके, हाइपोथाइरोइडिजमलाई मिक्स एडिमा भन्छ। ओके, जसलाई अर्को नाम पनि के भन्छ, गर्ल्स डिजिज भन्छ है। यसको ठाउँमा तिमीलाई यदि हाइपोथाइरोइडिजम दिएको भए त्यो तिम्रो करेक्ट हुन्थ्यो है, त्यो पनि करेक्ट हुन्थ्यो, लाइक गर्ल्स डिजिज अथवा हाइपोथाइरोइडिजम है। यो नदिएर यो दिएको भए यो ठिक हुन्छ है। ओके, हासिमोटो डिजिज इज कज्ड बाई, हासिमोटो डिजिज भनेको हाम्रो शरीरले जब तिम्रो के अरे थाइरोइडलाई एन्टिबडी लाइक अटो इम्युन तरिकाले डिस्ट्रक्ट गर्छ, आफ्नै शरीरले के गर्छ, नचिनेर यसलाई डिस्ट्रक्ट गर्छ, तब हासिमोटो डिजिज भनिन्छ, बुझ्यौ। जहाँ चाहिँ थाइरोइडलाई एट्याक गर्छ होइन, जसले गर्दा हाइपोथाइरोइडिजम हुन्छ। प्याराथाइरोइड ग्ल्यान्ड्स है, प्याराथाइरोइड हर्मोन इज एन्टागोनिस्टिक टु, प्याराथाइरोइड हर्मोन केसँग एन्टागोनिस्टिक हुन्छ ल भन त, अघि मैले भनिसकेँ क्याल्सिटोनिन र यसको अपोजिट काम छ। हाउ मेनी प्याराथाइरोइड ग्ल्यान्ड्स आर टिपिकली प्रेजेन्ट इन ह्युमन्स, कतिवटा, 4वटा हुन्छ है। ओके, एड्रिनल ग्ल्यान्ड है, एड्रिनल ग्ल्यान्ड, द एड्रिनल ग्ल्यान्ड्स आर स्ट्रक्चरली डिभाइडेड इन्टु केमा, एड्रिनल ग्ल्यान्डमा कर्टेक्स र मेडुला हुन्छ। ओके, कर्टेक्स एन्ड मेडुला है। अब हेर, विच जोन अफ द एड्रिनल कर्टेक्स सेक्रेट्स मिनरलोकर्टिकोइड्स, ल भन त कसले गर्छ, म तिमीलाई यहाँनिर लेखाइदिन्छु है। ओके, एड्रिनल कर्टेक्समा कतिवटा हुन्छ र एड्रिनल मेडुलामा के हुन्छ, जसले के सेक्रेट गर्छ भनेर है। ल मैले फोटो नै राख्दै तिमीहरूलाई बुझाउन सजिलो हुन्छ। हेर त, किडनीको माथि के हुन्छ ल भन त, एड्रिनल ग्ल्यान्ड हुन्छ हो होइन। ल एड्रिनल ग्ल्यान्डमा के छ त, कर्टेक्स पार्ट र मेडुला छ भनेर याद गर है। ओके, हामीले कर्टेक्सलाई 3वटा रिजनमा डिभाइड गरेको छौँ, के त, जोना ग्लोमेरुलसा भनेको सबैभन्दा बाहिरको पार्ट, त्यसपछि अलि मोटो पार्ट आउँछ जोना फेसिकुलाटा है। ओके, यो पार्ट भनेको जोना फेसिकुलाटा हो, त्यसपछि आउँछ जोना रेटिकुलारिस पार्ट है, त्योभन्दा भित्र हुन्छ मेडुला। ल हेर, जोना ग्लोमेरुलसाबाट के आउँछ, मिनरलोकर्टिकोइड्स आउँछ हो, जोना फेसिकुलाटाबाट ग्लुकोकर्टिकोइड्स आउँछ, जोना रेटिकुलारिसबाट एन्ड्रोजेन्स आउँछ। हेर, ग्लोमेरुलसामा मिनरलोकर्टिकोइड्सभित्र के पर्छ, एल्डोस्टेरोन र कर्टिकोस्टेरोन पर्छ। फेसिकुलाटाबाट के रिलिज हुन्छ, ग्लुकोकर्टिकोइड्स, कर्टिसोल एन्ड कर्टिसोन। रेटिकुलारिसबाट एन्ड्रोजन, इस्ट्रोजन एन्ड टेस्टोस्टेरोन। अब मेडुलाबाट के हुन्छ, मैले अघि नै पनि भनेको थिएँ, न्युरोएक्टोडर्मबाट आउँछ होइन, क्याटेकोलामाइन्सहरू के हो त, एपिनेफ्रिन एन्ड नर एपिनेफ्रिन है, द्याट इज एड्रिनालिन एन्ड नर एड्रिनालिन एउटै हो। सो जिएफआर भनेको चाहिँ रिजन हो है, जिएफआर ग्लोमेरुलसा फेसिकुलाटा र रेटिकुलारिस। अनि मिनरलोकर्टिकोइड्स यसले, ग्लुकोकर्टिकोइड्स यसले, एन्ड्रोजन यसले है, एमजिए। ओके, मैले कसरी याद गर्छु त है, अब मेरो तरिका तिमीहरूलाई अलिकति के बचपना लाग्न सक्छ, जे लाग्न सक्छ है। हेर, तिमीलाई मैले एक्सक्रेटरी सिस्टम पढाउँदा ग्लोमेरुलेसन फिल्ट्रेसन रेट भनेर मैले बुझाएँ होइन। जिएफआर भनेको के हो, यहाँबाट ग्लोमेरुलोससबाट चाहिँ यो नेफ्रोनमा आइरहेछ नि ब्लड, नेफ्रोनमा त आएको आइछ नि त, नेफ्रोनबाट यसमा त पठाउन मिल्दैन, सो आएको आइछ, सो नेफ्रोन के हो त, मगन्ते हो कि नै। अब भन्नलाई हेर, मागिरहेछ नि उसले, ग्लोमेरुलोसाबाट उसले ब्लड मागै छ होइन। सो जिएफआर मगन्ते है, एमजिए जिएफआर। ग्लोमेरुलोसाबाट के हुन्छ, मिनरलोकर्टिकोइड, फेसिकुलाटाबाट ग्लुकोकोइड, रेटिकुलारिसबाट एन्ड्रोजन। अब जसरी याद गर होइन, मैले त्यसरी याद गर्छु, तिमी कसरी याद गर्छौ है। अब ल भन त, विच जोन अफ द एड्रिनल कर्टेक्स सेक्रेट्स मिनरलोकर्टिकोइड्स, जिएफआर के हो त, मगन्ते, एमजिए भनेको जी इक्वल टु एम
सो मिनरलोकर्टिकोइड्सबाट जोना ग्लोमेरुलोसाबाट है। अनि एल्डोस्टेरोनले प्राइमरीली केलाई कन्जर्भ गर्छ, मैले यो तिमीलाई एक्सक्रिटरी सिस्टम पढाउँदाखेरि चिच्चाइ भनेको छु। सोडियमलाई यदि एडिएच भएको भए के हुन्थ्यो, वाटर हुन्थ्यो है। कुसिङ सिन्ड्रोम इज कज बाइ, ल भन त कुसिङ सिन्ड्रोम केले गर्छ त, हाइपर सेक्रेसन अफ ग्लुकोकर्टिकोइड। के त हाइपर सेक्रेसन, जब तिम्रो ग्लुकोकर्टिकोइड चाहिँ हाइपर सेक्रेसन हुन्छ नि, कोर्टिसोल एन्ड कोर्टिसोनहरू, द्याट लिड्स टु कुसिङ सिन्ड्रोम है। एडिसन डिजिज इज क्यारेक्टराइज बाई, हेर त एडिसन डिजिजमा के हुन्छ त है, यो के अरे एड्रिनल हर्मोन जुन छ नि, जसले गर्दा के अरे एल्डोस्टेरोन जुन छ नि, यसको हाइपोसेक्रेसन हुन्छ। हेर त द्याट इज मिनरलोकर्टिकोइडको हाइपोसेक्रेसन हुन्छ। यसमा एड गर्नुपर्ने हुन्छ, साल्ट क्रेभिङ हुन्छ। क्रेभिङ भनेको के हो, जुन चिजको कमी छ र खान मन लागेको लाइक त्यो हुन्छ नि, त्यो चिजको क्रेभिङ भएको है। सो यसमा के हुन्छ, हाइपोसेक्रेसन अफ एल्डोस्टेरोन, बुझ्यौ। एल्डोस्टेरोनको काम के हो, सोडियमको रिएब्जर्प्सन हो है। सोडियमको रिएब्जर्प्सन, एल्डोस्टेरोन छैन भने सोडियम रिएब्जर्ब हुन्छ त, हुँदैन। सो साल्ट क्रेभिङ है। मैले कसरी याद गर्छु, एडिसन भनेको एड गर्नुपर्ने रहेछ, थोरै छ त्यसैले त एड गर्नु पर्यो नि त। सो हाइपोसेक्रेसन, यहाँ चाहिँ हाइपर सेक्रेसन अफ ग्लुकोकर्टिकोइडको कुसिङ सिन्ड्रोम है। इम्पोर्टेन्ट छ, तिमीहरू झुक्किन्छौ होइन, तर अब के गर्छौ त, पढ्नु परिहाल्यो है। अनि विच हर्मोन इज नोन एज द इमर्जेन्सी हर्मोन, ल भन त इमर्जेन्सी हर्मोन भनेर कुनलाई भनिन्छ, मैले भनेको छु एपिनेफ्रिनलाई है, द्याट इज एड्रिनालिनलाई पनि भन्छ है। सो के भयो त, फर क्विक, अब यहाँनिर एड्रिनालिन आएको भए हुन्थ्यो कि एन्सर, ल भन त हुन्थ्यो। सो है ओके, क्विक फ्लाइट इन इमर्जेन्सी सिम्पेथेटिक सिस्टमको एक्टिभेसनको लागि है। अरू कन्स सिन्ड्रोम इज कज बाई एक्सेस सेक्रेसन अफ, केसले त एक्सेस सेक्रेसन अफ कन सिन्ड्रोम भनेको एल्डोस्टेरोन। हेर त एल्डोस्टेरोनको कमी भएर के भइरहेको थियो, एडिसन भइरहेको थियो, एडिसन है। तर एल्डोस्टेरोनको यदि एल्डोस्टेरोन धेरै भयो, एल्डोस्टेरोन धेरै भयो भनेपछि कन्स कस्तो भनेपछि, अघिसम्म है एडिसनमा एड गरिराख्नु परेको थियो, हामीले के गर्नु परेको थियो, सोडियमको एड गर्नुपर्ने थियो। तर अहिले सोडियम धेरै भयो, त्यसैले यसले अब कसैलाई चिन्दैन, कौन हे आप भनेर भन्छ, हिन्दीमा भन्छ नि। सो त्यसरी नै याद गर, जसरी हुन्छ याद गर। तर यसमा चाहिँ के हुन्छ, एल्डोस्टेरोन धेरै हुन्छ है, जसले गर्दा के हुन्छ, हाई ब्लड प्रेसर हुन्छ, सोडियम बढ्ने भयो, अनि वाटर पनि रिएब्जर्ब धेरै हुने भयो, जसले गर्दा के हुन्छ त, हाई ब्लड प्रेसर है। अनि एड्रिनोजेनाइटल सिन्ड्रोम इन फिमेल्स लिड्स टु, केमा लिड्स गर्छ त, भिरिलिजम है। ओके, एक्स्ट्रा एन्ड्रोजन इन फिमेल्स कजेज मेल लाइक मेलको ट्रेड जस्तै लाइक हेयर ग्रोथ हुन्छ है, जसलाई भाइरिलिजम भन्छ। ओके, इन एड्रिनल मेडुला इज डिराइभ फ्रम व्हिच एम्ब्रायोनिक लेयर, यो भनिसकेको छ, द्याट इज न्युरो एक्टोडमबाट है। ओके, अब आऊ पाइनियल ग्ल्यान्डबाट क्वेसनहरू। द पाइनियल ग्ल्यान्ड सेक्रेट्स, पाइनियल ग्ल्यान्डले के सेक्रेट गर्छ, मेलाटोनिन होइन, जसले केमा हेल्प गर्छ, रेगुलेट्स स्लिप वेक साइकल्स। तिमीलाई यति सिस्टेमिक तरिकाले मैले क्वेसनहरू बनाएर राखिदिएको छु, हरेक उसबाट बनाएर राखिदिएको छु। यु क्यान है, मजाले पढ्न सकिन्छ है। तिम्रो काम नै हो पढ्ने, जस्ट पढ मजाले अहिलेलाई है। जब तिम्रो नाम निस्किनेछ अनि बल्ल तिमी ढुक्क भएर जति इन्जोय गर्ने हो गर्न सक्छौ होइन। इट्स नट कि तिमीले पढ्दा पढ्दै पनि निस्किन्न भन्ने, हुनसक्छ कहिलेकाहीँ तिम्रो मार्क्स नबढिरहेको हुनसक्छ, के अरे के हुन्छ, तिमीलाई पढे पनि बिर्से जस्तो हुनसक्छ है। तर एक्जाम टाइममा तिम्रो माइन्ड हाइपर एक्टिभ हुन्छ, तिमीले यदि त्यो कुरा पढेको छौ र एकचोटि बुझेको छौ भने त्यो कुरा तिम्रो दिमागमा स्ट्राइक गर्छ एक्जाम टाइममा है। सो आत्तिने होइन, मेन कुरा तिमी आत्तियौ भने तिमीलाई आएको क्वेसन पनि तिमीले बिगार्छौ। त्यसैले नआत्तिकिन ढुक्कसँग आई क्यान भन्ने, अनि बल्ल अगाडि बढ्ने है, बुझ्यौ।
यु क्यान, मलाई विश्वास छ तिमी गर्न सक्छौ। तिमी जस्ट मेहनत मात्र गर के। तिमी पछि के होला, एक्जाम टाइममा क्वेसन बिग्रेला, कसैले भन्ला के अरे एक्जाम गाह्रो हुन्छ, कसैले भन्ला तिमीलाई के अरे नचाहिने क्वेसनहरू पनि सोध्छ। मैले भनिसकेँ तिमीलाई सिलेक्ट गर्नु छ होइन। तिमीलाई यत्तिकै त तिमीलाई गभर्मेन्टले पैसा दिँदैन नि पढ भनेर। त्यसले के गर्छ, चुज द बेस्ट एन्सर फर बेस्ट स्टुडेन्ट। गभर्मेन्ट निड्स बेस्ट स्टुडेन्ट है। सो गभर्मेन्टलाई चाहिएको छ बेस्ट स्टुडेन्ट, तिमीलाई चाहिएको छ बेस्ट एन्सर। त्यसैले दुइटाको कम्बिनेसन भयो भने अनि बल्ल यु विल बी सिलेक्टेड है। मैले भन्न खोजेको के हो, तिमी मेहनत गर, पढ होइन। तिमीले जति धेरै प्र्याक्टिस गर्छौ तिमीलाई त्यति धेरै बानी बस्छ, बुझ्यौ। तिमी मेहनत गर अनि बल्ल तिमी यु विल बी अ ग्रेट डक्टर वान डे। ओके ल। अब आऊ मेलाटोनिन सेक्रेसन इन्क्रिजेस इन, कतिखेर इन्क्रिज हुन्छ त मेलाटोनिनको सेक्रेसन? डार्कनेसमा, राति सुतेको बेला है, बुझ्यौ। किन स्लिप बढाउनु पऱ्यो नि त। अनि द पाइनल ग्ल्यान्ड इज अल्सो नोन एज थर्ड आई पनि भनेर भनिन्छ। विच सब्सटेन्स इज डिपोजिटेड इन द पाइनल ग्ल्यान्ड एज ब्रेन स्यान्ड? कुन चाहिँ डिपोजिटेड हुन्छ पछि? क्याल्सियम एन्ड म्याग्नेसियम है, हराउँदै जान्छ। ओके। अब आऊ थाइमस ग्ल्यान्ड है। द थाइमस ग्ल्यान्ड इज, यो थाइमस ग्ल्यान्ड चाहिँ हराउँदै जान्छ है पछि चाहिँ, बुझ्यौ। पाइनियल ग्ल्यान्डमा के हुन्छ त? ब्रेन स्यान्ड किन भनिन्छ हेर त। पाइनियल ग्ल्यान्डमा के डिपोजिटेड हुन्छ? क्याल्सियम एन्ड म्याग्नेसियम है। थाइमस ग्ल्यान्ड चाहिँ मोस्ट एक्टिभ कहाँनिर हुन्छ त भन त? यङ इन्डिभिजुअलमा। ओके। विच हर्मोन स्टिमुलेट्स टी सेल डेभलपमेन्ट? ल भन त कुन हर्मोनले टी सेलको डेभलपमेन्टमा हेल्प गर्छ? थाइमोसिन है। द थाइमस ग्ल्यान्ड टिपिकल्ली श्रिङ्क्स आफ्टर, केबाट हुन्छ? प्युबर्टी पछि यो सुक्दै जान्छ, बुझ्यौ। अब आऊ पेनक्रियाज। पेनक्रियाजको ग्लुकागोन इज सेक्रेटेड बाई, मैले के भने अल्फा सेल, ए फर ग्लुकागोन, अल्फा GLUCAGON। ल, इन्सुलिन लोर्स ब्लड ग्लुकोज बाई प्रोमोटिङ, केले प्रोमोट गर्छ ल भन त? इन्सुलिनले ब्लड ग्लुकोजलाई घटाउनु पर्यो। सो घटाउनको लागि त्यसले के गर्नु पर्यो? सेलभित्र ब्लड ग्लुकोज पुर्याउनु पर्यो है। अब यत्तिकै निकालेर शरीरबाट फाल्ने त कुरा हुँदैन। सो यसले सेलभित्र चाहिँ के गर्छ? ब्लड सुगरलाई पठाउँछ र के बनाउन लगाउँछ त? ग्लाइकोजेन बनाउन लगाउँछ, ग्लाइकोजेनेसिस है। डायबिटिज मेलाइटस इज कज्ड बाई, केले गर्छ भन त? इन्सुलिनको कमीले, द्याट इज हाइपोसेक्रेसन अफ इन्सुलिन है। ओके। सोमेटोस्ट्याटिन इज सेक्रेटेड बाई, केले त? डेल्टा सेल्सले है। पेनक्रियाटिक पोलिपेप्टाइड इनिभिट्स, ल भन त पेनक्रियाटिक पोलिपेप्टाइडले केलाई इनिभिट गर्छ त? एन्जाइमको सेक्रेसनलाई है। ओके। यो डाइजेस्टिभ एन्जाइमको सेक्रेसनलाई इनिभिट गर्छ। द नर्मल ब्लड ग्लुकोज लेभल मेन्टेन बाई इन्सुलिन इज एप्रोक्सिमेटली कति त? 100। नर्मल्ली ब्लड ग्लुकोज हाम्रो कति हुनुपर्छ ल भन त? 70 to 100 mg/dl है। द रेनल थ्रेसोल्ड, मैले यसको बारेमा भनिसकेको छु, 180 mg/dl। जब तिम्रो ब्लडमा 180 mg/dl भन्दा बढी ग्लुकोज हुन्छ, यो चाहिँ के हुन्छ? एक्सक्रिट हुन्छ। अनि विच सब्सटेन्स डेस्ट्रोइज बेटा सेल्स लिडिङ टु डायबिटिज मेलाइटस? ल भन त? एलोक्जेन है। त्यस्तो धेरै चाहिँदैन। ओके। अब आऊ ग्यास्ट्रो इन्टेस्टाइनल हर्मोनहरू। ग्यास्ट्रिन इज सेक्रेटेड बाई स्टोमकको जी सेलले है। ओके। अनि विच हर्मोन स्टिमुलेट्स पेनक्रियाटिक एन्जाइम सेक्रेसन? ल भन त कुनले? एउटा सेक्रेटिनले पनि हो। अब विच हर्मोन स्टिमुलेट्स पेनक्रियाटिक एन्जाइम सेक्रेसन? ल भन त कुनले चाहिँ पेनक्रियाटिक एन्जाइमको सेक्रेसनलाई स्टिमुलेट गर्छ? एउटा पेन्क्रियोजाइमिन, कोलिसिस्टोकाइनिन, दुइटैले हो है। अब मलाई भन, पेन्क्रियोजाइमिन भनेको के हो त? यो भनेको कोलिसिस्टोकाइनिन नै हो, नाम मात्रै फरक हो। सो एन्सर के हो त? पेन्क्रियोजाइमिन र कोलिसिस्टोकाइनिन सेम हो है। सेक्रेटिन स्टिमुलेट्स द रिलिज अफ, सेक्रेटिनले के स्टिमुलेट गर्छ त?
बाइकार्बोनेट कहाँबाट प्यानक्रियाजबाट है। अनि भेलिकाइनिन इन्हेन्सेस के त भिलाइ मुभमेन्टलाई इन्हेन्स गर्नमा हेल्प गर्छ है। ओके, अनि अर्को आऊ इन्टेरोग्यास्ट्रोन रेगुलेट्स। ल भन त इन्टेरोग्यास्ट्रोनले केलाई रेगुलेट गर्छ? ग्यास्ट्रिक जुसको सेक्रेसनलाई है, एन्टेरोग्यास्ट्रोन है। अब आऊ किडनी हर्मोन। व्हिच हर्मोन स्टिमुलेट्स आरबिसी प्रोडक्सन? ल भन त कुन हर्मोनले आरबिसी प्रोडक्सनमा स्टिमुलेट गर्छ? इराइथ्रोपोइटिन, यो थाहा छ तिमीलाई। क्याल्सिट्रायल इज द एक्टिभ फर्म अफ भिटामिन डी, यो पनि थाहा छ। रेनिन इज सेक्रेटेड बाई के त? किडनी। अनि RENIN केबाट हुन्छ त? ल भन त रेनिन इज सेक्रेटेड बाई ग्यास्ट्रिक ग्ल्यान्ड। ओके, ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ रेनिनलाई सेक्रेट गर्छ है। अब आऊ हार्ट एन्ड लिभर हर्मोन्सहरू है। ओके, ल फर्स्ट क्वेसन, एट्रियल नाट्रियुरेटिक पेप्टाइड ANP कजेज। मैले माथि पनि भनिसकेको छु यसको बारेमा तिमीलाई है। ओके, तिमीलाई याद छ किन अघि भर्खर डिस्कस गरेको मैले यसको बारेमा भनेर त्यस्तो धेरै होइन, जस्ट अलिकति है। यसले के काम गरेको थियो ल भन त? ब्लड प्रेसरलाई घटाउने काम गरेको थियो है। यसले के गर्छ? ब्लड भेसललाई रिल्याक्स गरिदिन्छ। सो कसरी बुझ भनेपछि एउटा पाइप छ, पाइपमा होइन पानी बगिरहेछ। ओके, यदि पाइप तिमीले ठुलो बनाइदियो भने के हो? त्यही फोर्सले बग्छ त होइन? पानीको फोर्स यदि सेम छ भने, पानीको लेभल सेम छ भनेपछि त्यसलाई ठुलो बनाइदियो भने के हुन्छ? प्रेसर घट्छ। सो भ्यासोडाइलेसनमा हेल्प गर्छ है। एन्जियोटेन्सिनोजेन इज सेक्रेटेड बाई केले त? लिभरले। रास सिस्टम थाहा छ? त्यो मैले एस्क्रेटरीमा पढाएको छु है। अब आऊ गोनाड्सबाट है। टेस्टोस्टेरोन इज सेक्रेटेड बाई, टेस्टोस्टेरोन केले सेक्रेट गर्छ त? लेडिक सेलले। केले? लेडिक सेलले है। ओके, अनि कर्पस ल्युटियम। प्रोजेस्टेरोन इज सेक्रेटेड बाई, प्रोजेस्टेरोन केले सेक्रेट गर्छ त? कर्पस ल्युटियमले है। ओके, द्याट इज आफ्टर ओभुलेसन होइन। कर्पस ल्युटियमले के बनाउँछ त? प्रोजेस्टेरोन बनाउँछ होइन। द्याट इज के को लागि हेल्प गर्छ त? प्रेग्नेन्सीको लागि हेल्प गर्छ। इन्हिबिन इज सेक्रेटेड बाई, इन्हिबिन केले सेक्रेट गर्छ त? सर्टोली सेलले है। सर्टोली सेलले सेक्रेट गर्छ टु इन कन्ट्रोल FSH एन्ड स्पर्म प्रोडक्सन। स्पर्म प्रोडक्सनको लाइक त्यसलाई कन्ट्रोल गर्नको लागि है। इस्ट्रोजन्स आर प्राइमरीली सेक्रेटेड बाई, इस्ट्रोजन केले बनाउँछ त भन्नु त? द्याट इज थेका इन्टर्नाले है। केले बनाउँछ? थेका इन्टर्नाले है। पहिला चाहिँ यो के हुन्छ? एन्ड्रोजन बनाउँछ जुन चाहिँ इस्ट्रोजनमा कन्भर्ट हुन्छ। अब आऊ प्लेसेन्टल हर्मोन्स। व्हिच हर्मोन इज द बेसिस अफ प्रेग्नेन्सी टेस्ट? कुन चाहिँ? HCG हर्मोन है। ओके, जसले चाहिँ अर्ली प्रेग्नेन्सीलाई मेन्टेन गरिरहेको हुन्छ। रिल्याक्सिन इज सेक्रेटेड बाई, रिल्याक्सिन केले सेक्रेट गरेको हुन्छ ल भन त? द्याट इज ओभरी र प्लेसेन्टा दुइटैले सेक्रेट गर्छ। सो बोथ A and B। ह्युमन प्लेसेन्टल ल्याक्टोजेन SPL प्रिपेयर्स के गर्छ त? मेमरी ग्ल्यान्डलाई प्रिपेयर गराउने काम गर्छ है, जसले के गर्छ? ब्रेस्टलाई मिल्क प्रोडक्सनको लागि चाहिँ प्रिपेयर गर्छ। अब आऊ मेन्सुरल साइकलबाट क्वेसनहरू। मेनआर्क टिपिकल्ली अकर्स एट कहिले त? 13 to 15 इयर्समा हुन्छ होइन। मेनोपज इज क्यारेक्टराइज बाई, मेनोपजमा के हुन्छ? हाई FSH एन्ड LH लेभल्स हुन्छ है। ओके, ओभरिज फेल हुन्छ त्यो बनाउनमा है। मेनोपजले गर्दा पिरियड्स रोकिन्छ होइन। अनि सो FSH एन्ड LH राइज विथआउट फिडब्याक। द LH सर्च इज क्रिटिकल फर के को लागि? ओभुलेसनमा है। अनि डिसअर्डर्स एन्ड क्लिनिकल कोरिलेसन्सहरूबाट क्वेसन है। अब मलाई भन, साइमन्स डिजिज इज कज बाई, केले गर्छ त साइमन्स डिजिज है? भन त? जब ग्रोथ हर्मोनको जुन छ नि द्याट इज हाइपोसेक्रेसन हुन्छ एडल्टमा भनेपछि त्यसलाई के भनिन्छ? साइमन्स डिजिज भनिन्छ है। अब ओके, कस्तो भनेपछि यसरी बुझ। ग्रोथ हर्मोनको कमी भयो होइन। कमी भयो केमा? एडल्ट्समा कमी भयो भनेपछि के भयो त? द्याट इज
हाइपोसेक्रेसन अफ ग्रोथ हर्मोन लेड्स टु साइमन्स है। अनि गाइगेन्टिजम अकर्स ड्यु टु केले गाइगेन्टिजम ठुलो बनाउँछ ग्रोथ हर्मोन हाइपर सेक्रेसन है इन चिल्ड्रेन भयो भने गाइगेन्टिजम। प्लमर्स डिजिज इज एसोसिएटेड विथ के त हाइपर थाइरोइडिजमसँग एसोसिएटेड छ। ग्लाइकोस्युरिया इज एसोसिएटेड विथ ग्लाइकोस्युरिया भनेको युरिनमा ग्लुकोज देखिने हो। यसको लागि रेनल थ्रेसोल्ड कति कट्नु पर्यो त 180 ब्लड ग्लुकोज एबभ 180 mg पर डिएल। भाइरिलिजम इन फिमेल्स इज ड्यु टु अघि नै भनिसके एक्सेस एन्ड्रोजन भयो भने के हुन्छ मेल लाइक ग्रोथहरू हुन्छ के अरे हेयर है। अब हाइल फ्याक्ट्सहरूबाट है विच हर्मोन इज युज इन कन्ट्रासेप्टिभ पिल्स ल भन त द्याट इज प्रोजेस्टेरोन हर्मोन चाहिँ युज गरिन्छ है। द लार्जेस्ट एक्जोक्राइन अर्ग्यान इज के हो त ल भन त लिभर हो है। ओके बुझ्यौ एक्जोक्राइन भनेको के हो यसमा बाइल सेक्रेसन हुन्छ नि भाया डग्स है। सो लिभर है। मिल्क प्रोडक्सन इज स्टिमुलेटेड बाई कसले त प्रोल्याक्टिन हर्मोनले है। मिल्क लेट डाउन इज हेर कस्तो भने चाहिँ प्रोडक्सन चाहिँ प्रोल्याक्टिनले तर मिल्कको इजेक्सन चाहिँ केले हेल्प गर्छ त अक्सिटोसिनले है। त्यति याद गर प्रोडक्सन प्रोल्याक्टिन है। द थाइरोइड ग्ल्यान्ड डेभलप्स फ्रम थाइरोइड ग्ल्यान्ड केबाट डेभलप हुन्छ त फोरामेन सिकम है। अब तिमीलाई खासै चाहिँदैन त्यस्तरी ल हेर है। अब नयाँ क्वेसनहरू हेरौँ। रिसेन्ट स्टडिज सजेस्ट मेलाटोनिन मे प्ले अ रोल इन केमा हेल्प गर्न सक्छ रेगुलेटिङ ब्लड प्रेसर इन्हेन्सिङ इम्युन रेस्पोन्स प्रिभेन्टिङ ओबेसिटी सबैमा हेल्प गर्न सक्छ है। ओके बुझ्यौ ल। अनि विच इन्भाइरोमेन्टल फ्याक्टर इज मोस्ट लाइकली टु एफेक्ट थाइरोइड हर्मोन सिन्थेसिस ल भन त कुन इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ थाइरोइड हर्मोन सिन्थेसिसमा के अरे ऊ गर्न सक्छ त आयोडिन डेफिसियन्सीले अभियसली अ पोटेन्सियल फ्युचर एप्लिकेसन अफ इन्सुलिन एनालग्स बिङ रिसर्च इज के हुन्छ त ओरल एडमिनिस्ट्रेसन है। अब सधैँ सुइलाएर भएन नि त अब रिसर्च हुँदैछ ओरलमा मिल्छ कि नै भनेर है। ओके विच हर्मोन माइट बी टार्गेटेड फर स्ट्रेस रिलेटेड डिसअर्डर थेरापिज ड्यु टु इट्स रोल इन द फाइट अर फ्लाइट रेस्पोन्स ल भन त एन्सर सिम्पल छ एपिनेफ्रिन स्ट्रेसको बेला है। रिसेन्ट रिसर्च अन प्याराथाइरोइड हर्मोन सजेस्ट इट्स पोटेन्सियल युज इन केमा त प्याराथाइरोइड हर्मोन ओस्टियोपोरोसिसमा है। ओके प्याराथाइरोइड हर्मोन ओस्टियोपोरोसिसमा चाहिँ ट्रिट गर्नमा हेल्प गर्नको लागि चाहिँ बोनलाई बिल्ड गर्नको लागि हेल्प गर्नको लागि रिसर्च हुँदैछ। अक्सिटोसिन्स रोल इन इमोसनल रेगुलेसन मे लिड टु फ्युचर थेरापिज फर ल भन त इमोसनल रेगुलेसनमा अक्सिटोसिनले केमा हेल्प गर्छ त डिप्रेसनमा है। ओके जसले गर्दा ओके यो डिप्रेसनसँग लड्न चाहिँ यसले सिकाउँछ। अब हेर तिमीहरूलाई यहाँसम्मको क्वेसनहरू एकदमै इम्पोर्टेन्ट थियो है यहाँसम्मको मैले जुन जुन भने। अब यसपछिको क्वेसनहरू जुन छ नि म त्यस्तो लाइक ऊ भन्छु त भन्दिनँ होइन बट ट्राई टु नो है। तिमीलाई एकचोटि म भनिदिन्छु तिमी सर हेर है यहाँसम्मको तिमीलाई आउनै पर्छ होइन। अब त्यसपछिको यो क्वेसनहरू तिमी सर हेर अब बट्टा अब छिटो छिटो जाम है। आइल नट डिस्क्राइब सबै डिस्क्राइब गर्दिनँ म बक्का बक भन्छु है। एन्सर जस्ट तिमीलाई थाहा छ भने एकचोटि हेर विच ग्ल्यान्ड डिस्फङ्सन इज बिङ स्टडिड फर लिङ्क्स टु अटो इम्युन डिजिजको लागि हेर थाइरोइड है। एड्रिनल मेडुला हर्मोन्स आर बिङ रिसर्च फर पोटेन्सियल युज इन एड्रिनल मेडुलाको केमा म्यानेजिङ सक म्यानेजमेन्टको लागि है। ओके मैले भनिसकेँ अब इफ यु डोन्ट वान्ट यु क्यान लिभ है। तिमीलाई मैले चाहिने जति भनिसकेको छु है। म पिडिएफ म टेलिग्राममा हालिदिन्छु तिमी के अरे यु क्यान जोइन है एन्ड स्टडी है मजाले पढ्न सक्छौ। अनि थाइमोसिन्स रोल इन इम्युनिटी माइट इन्सपायर रिसर्च इन ल भन त केमा उ गर्छ त क्यान्सर इम्युनोथेरापीमा हेल्प गर्न सक्छ। मेलाटोनिन्स रोल इन सर्केडियन रिदम मे लिड टु ट्रिटमेन्ट्स फर के को लागि भन त स्लिप डिसअर्डरको लागि हो किन मैले भने चाहिँ है। अनि त्यसपछि फ्युचर रिसर्च अन ग्लुकागोन मे फोकस अन केमा त ओबेसिटी म्यानेजमेन्टमा हेल्प गर्न सक्छ है पछि। अनि विच हर्मोन्स फिडब्याक मेकानिजम इज बिङ एक्सप्लोर्ड फर डायबिटिज म्यानेजमेन्ट ल भन त
केमा हेल्प गर्न गर्छ त द्याट इज इन्सुलिन र ग्लुकागोन दुइटैले है डायबिटिज म्यानेजमेन्टमा क्याल्सिटोनिन मे इन्फ्लुएन्स ल भन त क्याल्सिटोनिनले केमा इन्फ्लुएन्स गर्छ त बोन रिमोडलिङमा एएनपीज रोल इन कार्डियोभास्कुलर हेल्थ मे लिड टु रिसर्च इन केमा भन त रिड्युसिङ ब्लड भोल्युमलाई रिड्युस गर्ने काम गर्छ है अनि व्हिच हर्मोन सिन्थेसिस माइट बी एफेक्टेड बाई पोल्युसन एकोर्डिङ टु रिसेन्ट स्टडिज ल भन त कुन हर्मोन चाहिँ के अरे सिन्थेसिस एफेक्ट हुनसक्छ थाइरोक्सिन है अनि फ्युचर थेरापिज फर ग्रोथ डिसअर्डर मे टार्गेट केलाई ग्रोथ डिसअर्डरको लागि अभियसली ग्रोथ हर्मोनलाई है एससिजिज रोल इन प्रेग्नेन्सी मे लिड टु एडभान्समेन्ट इन एससिजिज रोलले केमा हेल्प गर्न सक्छ फर्टिलिटीको ट्रिटमेन्ट्सहरूमा है सेक्स हर्मोन्स आर बिङ रिसर्च फर सेक्स हर्मोन के को लागि रिसर्च हुँदैछ त जेन्डर डिस्फोरिया ट्रिटमेन्टको लागि पनि बोन डेन्सिटी ब्लड सुगर अल अफ द एबभको लागि है व्हिच ग्ल्यान्ड्स हर्मोन्स आर स्टडिड फर एन्टी इन्फ्लामेटरी एफेक्टको लागि एड्रिनल कर्टेक्सको हर्मोनहरू है ओके अनि इराइथ्रोपोइटिन्स पोटेन्सियल बियोन्ड एनिमिया ट्रिटमेन्ट इन्क्लुड्स ल भन त द्याट इज टिस्यु रिपेयरको लागि है अब अलिअलि क्वेसनहरू गरौँ है हेर द स्मलेस्ट इन्डोक्राइन ग्ल्यान्ड चाहिँ के हो भन त द्याट इज पाइनियल ग्ल्यान्ड हो ओके हेर मैले भनेको जुन अहिलेसम्म तिमीलाई मैले अघि भने नि द्याट इज मोस्ट इम्पोर्टेन्ट है तिमीले जान्नै पर्छ अब यसपछिको क्वेसनहरू पनि तिमीले हेर नलेज तिमीले लिन्छौ भनेपछि त्यो कहीँ पनि खेर जाँदैन कहीँ न कहीँ युज हुन्छ सो म भन्छु एकचोटि सर हेर है द एड्रिनल ग्ल्यान्ड्स आर अल्सो नोन एज ल भन त एड्रिनल ग्ल्यान्डले के पनि भनिन्छ सुप्रारेनल हैन ओके त्यसपछि निमोनिक जिएफआर फर एड्रिनल कर्टेक्सलाई मैले के भनेको थिएँ भन त एड्रिनलको त्यो उसलाई ग्लोमेरुलोसा के अरे एन्सर के भनेको थिएँ ग्लोमेरुलोसा फ्यासिकुलाटा र रेटिकुलारिस व्हिच हर्मोन इज अल्सो कल्ड द साल्ट रिटेनिङ हर्मोन ल भन त साल्ट रिटेनिङ हर्मोन कुनलाई पनि भन्छ एल्डोस्टेरोन हो कि नै सो एन्सर के हो त एन्सर ल भन त द्याट इज एल्डोस्टेरोन साल्टलाई एब्जर्ब गर्छ हैन सो द निमोनिक 3F रिएक्सन फर एपिनेफ्रिनको लागि ल भन त के हुन्छ त फ्राइट फाइट र फ्लाइट है फ्राइट फाइट र फ्लाइट द थाइमस इज रिफर टु एज द थाइमसलाई के पनि भन्छ भन त थ्रोन अफ इम्युनिटी हैन ओके किनभनेपछि यसले चाहिँ टी सेल जुन छ नि टी सेललाई चाहिँ के गर्छ त स्कुलिङको काम गर्छ है थाइमसमा टी सेल आएर बन्छ कहाँ बोन म्यारोमा बन्यो बोन म्यारोमा बनेको टी सेलमा आएर चाहिँ के हुन्छ त ल भन त द्याट इज डेभलप हुन्छ इन्सुलिन वाज डिस्कभर्ड बाई कसले इन्सुलिन डिस्कभर गरेको थियो ब्यान्टिङ एन्ड वेस्टले है द स्ट्रक्चर अफ इन्सुलिन वाज डिटरमाइन्ड बाई कसले त फ्रेडरिक स्याङ्गर यो चाहिँदैन तिमीहरूलाई व्हिच हर्मोन इनिबिट्स बोथ इन्सुलिन एन्ड ग्लुकागोन ल भन त कसले इनिबिट गर्छ सोमेटोस्ट्याटिनले दुइटैलाई इनिबिट गर्छ है अनि डियोक्रिनिन स्टिमुलेट्स डियोक्रिनिनले केलाई स्टिमुलेट गर्छ त ब्रोनर्स ग्ल्यान्ड म्युकसलाई है द निमोनिक आरइसी फर किडनी हर्मोन स्ट्यान्ड फर ल भन त किडनी हर्मोनहरू के हो भन त रेनिन इराइथ्रोपोइटिन र क्याल्सिट्रायोल है रेनिन इराइथ्रोपोइटिन र क्याल्सिट्रायोल एन्जियोटेन्सिन 2 इज फर्म बाई द एक्सन अफ ल भन त एन्जियोटेन्सिन 2 चाहिँ एसिई एन्जाइमले गर्दा अब कस्तो छ भनेपछि मैले तिमीहरूलाई के अरे यो इन्डोक्राइनोलोजी पनि पढाउँछु भनेर मैले ऊ चाहिँ रेडी बनाएको छु नोट होइन तर त्योभन्दा अगाडि चाहिँ मैले क्वाड गराइदिएको किनभने चाहिँ एक्जाम नजिक आउँदैछ होइन जसले पढेको छ एकचोटि रिभिजन होस् उनीहरूलाई पनि अनि क्वेसनहरू पक्कापक्क गर्न सकुन् अनि जसले पढेको छैन उनीहरूले पनि एटलिस्ट केही न केही नलेज गेन गरून् र क्वेसन पक्कापक्क गर्न सकुन् भनेर नै मैले गराइदिएको है तिमीलाई लगभग मैले कम्प्लिट गराइदिन्छु है द निमोनिक फ्लफ फर द मेन्सुरल साइकल रिफर्स टु ल भन त फोलिक्युलर हुन्छ अनि यालेस सर्च हुन्छ अनि ओभुलेसन हुन्छ अनि बल्ल प्रोजेस्टेरोन हर्मोनको है ओके अनि द प्लेसेन्टा एक्ट्स एज अ टेम्पररी इन्डोक्राइन ग्ल्यान्ड अन्टिल केसम्म त ल भन त द्याट इज कहिलेसम्म बर्थसम्म है अनि व्हिच हर्मोन इज डिटेक्टेड 14 डेज पोस्ट कन्सेप्सन भइसकेपछि 14 दिन पछि के देखिन्छ मैले अघि प्रेग्नेन्सीको लागि के भनेको थिएँ एससिजी हैन अब हेर अनि व्हिच ग्ल्यान्ड म क्वेसन फ्रम एक्जाम ट्याग पोइन्ट्सहरूबाट व्हिच ग्ल्यान्ड स्टोर्स हर्मोन एक्स्ट्रा सेलुलरली इन फोलिकल्स कुनले गर्छ थाइरोइडले है ओके द थाइरोइड ग्ल्यान्ड व्हिच एप्रोक्सिमेटली थाइरोइड ग्ल्यान्ड कति हुन्छ त 25 ग्राम है डायबिटिज इन्सिपिडस इज क्यारेक्टराइज बाई भन त
अघि मैले भनिसकेँ मिक्चुरेसन एक्सेसिभ के अरे पिसाब फेर्नु, द्याट इज बडी पिसाब फेर्यो भने के हुन्छ, द्याट इज डायबिटिज इन्सिपिटस। के को कारणले, एडियाजको कमीको कारणले। द कर्पस ल्युटियम इज मेन्टेन बाई, केले मेन्टेन गर्छ त, एससिजीले है। विच हर्मोन इज इनिबिटेड बाई डोपामिन, डोपामिनले के इनिबिट गर्छ मैले भनिसकेको छु, प्रोल्याक्टिन भनेर। द न्युरो हाइपोफाइसिस प्राइमेरली एडिनो हाइपोफाइसिस र न्युरो हाइपोफाइसिस हुन्छ नि। सो न्युरो हाइपोफाइसिसले के गर्छ, स्टोर्स हाइपोथ्यालेमिक हर्मोनलाई स्टोर गरेर रिलिज गर्ने काम गर्छ कि नै, ओके होइन, यो नो। त्यसपछि द निमोनिक टिटी फर थाइमोस हर्मोन रिफर्स टु, ल भन त के हुन्छ, थाइमोसिन एन्ड थाइमोपोइटिन, केमा थाइमस हर्मोन भनेको छ है। T3 एन्ड T4 केमा हुन्थ्यो, थाइरोइड। द निमोनिक ABSF फर प्यानक्रेटिक आइसोलेट सेल स्ट्यान्ड फर एबाट अल्फा, बीबाट बिटा, यसबाट सोमेटोस्ट्याटिन, एफबाट एफ सेल, यो सेलहरू हुन्छ है। द एड्रिनल कर्टेक्स इज एसेन्सियल फर लाइफ बिकज इट सेक्रेट्स के त, कर्टिसोल, स्ट्रेसको लागि है, ओके। हेर, आई होप तिमीहरू मसँग छौ भनेपछि मैले भनिसकेँ होइन। म तिमीलाई पिट्युटरी के अरे पिट्युटरी अनि यो हाम्रो थाइरोइड, एड्रिनल, योहरू सबैको बारेमा इन्डोक्राइनोलोजीमा पढाउने नै हो होइन। अब त्यो रेडी छ, अब बिस्तारै त्यो पढाउँछु होइन। तर एकचोटि चाहिँ एक्जाम नजिक भइरहेको बेला चाहिँ तिमीले चाहिँ क्वाड चाहिँ गर होइन, इट विल हेल्प यु है। अब द निमोनिक SCPZ-CCK रिफर्स टु हर्मोन अफ द, के को हर्मोनसँग गर्छ त, ल भन त, द्याट इज डियोडेनम है। सेक्रेटिन, CCK र पेन्क्रियोमाइजिन भनेको पनि CCK हो है। सो के त भन त, द्याट इज डियोडेनम। अनि अरू क्वेसनहरू है। अब यसपछि त यो अब यसो क्वेसनहरू छ, हेरौँ है के छ। रिसेन्ट स्टडिज अन सोमेटोस्ट्याटिन सजेक्ट्स इट्स पोटेन्सियल इन, केमा त, ल भन त, द्याट इज डायबिटिज म्यानेजमेन्टमा पनि हेल्प गर्छ भनेर भनेको छ है। विच हर्मोन्स रोल इन प्युबर्टी मे इन्सपायर ग्रोथ थेरापिज है, यो सबै के, टेस्टोस्टेरोन, एस्ट्रोजन, ग्रोथ हर्मोन होइन। प्रोस्टाग्ल्यान्डिन्स आर बिङ रिसर्च फर देयर रोल इन, केमा त, पेन म्यानेजमेन्ट, बोन ग्रोथ र ब्लड क्लटिङ सबैमा हेल्प गर्छ होइन। अनि विच हर्मोन्स रेगुलेसन मे बी कि इन हाइपरटेन्सन रिसर्चमा, कुन त, एल्डोस्टेरोन है, मैले अघि नै भनिसकेँ, सोडियम। अनि फ्युचर थेरापिज फर लेबर इन्डक्सन मे टार्गेट केलाई, अक्सिटोसिन। किन भनेपछि लेबर भनेपछि के हो त, बेबी बर्थको बेला है अक्सिटोसिनले के गरिरहेको थियो, पोजिटिभ फिडब्याक गरिरहेको थियो कि नै, किन, युटेरसको कन्ट्र्याक्सनको लागि। विच हर्मोन्स डेफिसियन्सी मे बी लिङ्क टु एजिङ, ल भन त, थाइमोसिन, मेलाटोनिन, ग्रोथ हर्मोन, अल अफ द एबभ है। ल ओके, तिमीलाई मैले पढाइसकेको छु होइन यो सबैहरू। ल तिमी अब यु क्यान है, अब मजाले पढ, हुन्छ, मजाले गर है, ओके। ल एक्जाम आउँदैछ, नजिकै छ, बेस्ट अफ लक, ढुक्कसँग क्वेसनहरू गर ल।